सबैजनालाई नमस्कार र भेरी वार्म गुड इभिनिङ। सबभन्दा पहिला त म गभर्नमेन्ट अफ नेपाल युथ काउन्सिल र एनबिआईलाई आई वुड वान्ट टु थ्याङ्क देम फर अर्गनाइजिङ सच अ गुड प्रोग्राम र मलाई पनि यहाँ केही दुई शब्द राख्नुको लागि यो अपर्च्युनिटी दिनुभएकोमा आई रियली वुड वान्ट टु थ्याङ्क देम। एन्ड इट्स रियली अ टफ जब। मभन्दा अगाडि दुईजना यस्तो राम्रो स्पिकर्सहरू हुनुभयो र उहाँहरू लगतै पछि म आएर बोल्नु पर्दाखेरि चाहिँ आई नो इट्स नट भेरी इजी र अनलाइक देम आम नट एक्चुअली सेयरिङ मेरो एक्सपिरियन्स चाहिँ यही भनेर मात्रै म सेयर गर्दिनँ। म आई वुड वान्ट टु सेयर अदर थिङ्स विथ यु। लाइक अब अहिले यो नेपाल युथ अन्टरप्रेन्योरसिप समिट भएको हुनाले चाहिँ युथलाई हामीलाई फर अस टु बी एन अन्टरप्रेन्योर र त्यसको लागि चाहिँ हामीलाई टु एक्चुअली लाइक वेन वी से अन्टरप्रेन्योरसिप इभेन्चुअली देयर इज अ कोट, देयर इज अ सेइङ द्याट इन बिजनेस अलमोस्ट एभ्रिथिङ बोइल्स डाउन टु क्यास। सो त्यो हिसाबले चाहिँ हामीले वाट डु वी डु फर द्याट टु जेनेरेट द्याट प्यासन एन्ड प्रफिट भनेर त्यसको लागि चाहिँ आई वुड वान्ट टु से अ फ्यु वर्ड्स अर स्पेन्ड सम टाइम विथ यु। इट्स रियली नाइस। अहिलेको हलमा हेर्दाखेरि जति पनि हामी युथ देख्छौँ नि र एक्चुअली युथ that's the generation, and youth is the key for the growth of the country. And that's, I'm not saying just economically, it would be economically, socially, and in each and every other factor that we can think of. And, so this is where the present is and this is where the future lies. तर स्याडली हुन त योभन्दा अगाडि धेरैचोटि यो डेटामा कुरा पनि भइसकेको छ होला। अहिले हामीले हेऱ्यौँ भने नेपालमाबाट युथ चाहिँ पलायन हुने जुन स्थिति देखिरहेका छौँ, अघि 9 लाखको कुरा भयो र लास्ट इयरको पब्लिस डेटा हेऱ्यो भने एकदमै 9 लाख चाहिँ हाम्रो रिन्यू गरेर त्यो सबै गर्दाखेरि इन्क्लुडिङ एजुकेसनको लागि जाँदाखेरि 9 लाख होला। नयाँ युथ रोजगारीको लागि मात्रै जाने भनेको लास्ट इयर करिब 5 लाखजना युथ नेपाल छोडेर जानुभएको छ र 1363 जना युथले चाहिँ पर डे नेपालबाट बाहिर गएर कामको लागि बाहिर गएको हामीले द्याट्स द डेटा। र कान्तिपुरमा रिसेन्टली पब्लिस भएको एउटा अर्को आर्टिकलमा के पनि डेटा छ भन्दाखेरि 16 वर्षदेखि 40 वर्षको वर्ग हामीले हेऱ्यौँ भने 7% अफ द्याट दोज पिपल दे गो अब्रोड फर जब फर इम्प्लोइमेन्ट भनेको द्याट्स अ ह्युज थिङ। र हामीले कसरी हेर्नु पर्यो भने हामी बाहिर गएर पैसा कमाउँछौँ वाट एभर इट इज, तर त्यही मेहनत हामीले नेपालमा गऱ्यौँ भने आई थिङ्क देयर इज हार्डली एनिथिङ द्याट वी क्यानट डु। र त्यो प्यासन त्यो ड्राइभ चाहिँ हामीले इफ वी क्यान एक्चुली लाइक डु इट इन नेपाल हो। देयर आर सो मेनी च्यालेन्जेस, कतिपय कुराहरू हामीले भनेको जस्तै छैन होइन। पुलिसले सपोर्ट गर्दैन होला। अघि यहाँहरूले भन्नुभयो अब म ब्याङ्किङ सेक्टरकै मान्छे भएको हुनाले हजुरहरूलाई के पनि लाग्ला भन्दाखेरि अन्टरप्रेन्योरसिपको लागि चाहिँ वेन यु स्टार्ट द्याट फर्स्ट स्टेप त्यति बेला ब्याङ्क अथवा ब्याङ्किङ सेक्टरबाट पनि सपोर्ट भएन भन्ने पनि फिल हुन्छ होला। यो सबै च्यालेन्जेस उनलाई स्वाभाविक हो, तर सँगसँगै एउटा हामीले के पनि बिर्सिनु भएन भन्दाखेरि कुनै पनि काम गर्दाखेरि च्यालेन्जेस नहुने कुरै छैन र हामीले विगतको स्थिति हेर्नुपर्छ। आई रिमेम्बर अघि यहाँ योभन्दा अगाडिको सेसनमा कुरा भएको थियो देयर सुड बी अ कल्चर, हामी पर्दा नै काम गर्ने कल्चर हुनुपर्छ भनेर भनेको थियो। र थ्याङ्कफुल्ली म चाहिँ आई एक्चुली फल इन्टु द्याट कल्चर। म काम गर्दै म पर्दै काम गर्न थालेको थिएँ। त्यति बेला म सम्झिन्छु आई वाज स्टडिङ, सो आई वाज क्वाइट यङ। त्यति बेला नेपालमा जस्तो ब्याङ्किङ थियो 3टा सरकारी ब्याङ्क मात्रै थियो एन्ड विथ अल ड्यु रेस्पेक्ट टु देम त्यो ब्याङ्कमा जानुको लागि काम गर्नको लागि जुन किसिमको गाह्रो जुन किसिमको सानो कामको लागि यति कठिन थियो, यति परिश्रम गर्नु पर्थ्यो। फर सिम्पल थिङ्स लाइक जस्ट नोइङ यो अकाउन्ट ब्यालेन्सदेखि लिएर एलसी खोल्नेदेखि लिएर हरेक चिजमा यति धेरै हामीले सङ्घर्ष गर्नु पर्थ्यो। त्यो हिसाबले हेर्दाखेरि ब्याङ्किङ सेक्टर हेज कम अ लङ वे। र मैले यो ब्याङ्किङ सेक्टरकै मात्रै कुरा गर्नु चाहिँ आएको होइन। वाट आइम ट्राइङ टु सेन्ड अ मेसेज इज त्यो हामीले उन्नति गरेको छौँ भने इफ वी वान्ट टु एन्ड इफ वी रियली पुट आवर हार्ट एन्ड सोल इन्टु इट हामीले सबै सेक्टरमा त्यो किसिमको हामीले अचिभमेन्ट गर्न डेफिनेटली हामी सक्छौँ। र अहिले पनि ब्याङ्किङ सेक्टरमा यस देयर आर सो मेनी थिङ्स द्याट वी निड टु इम्प्रुभ। त्यसमा थोरै म अलिकता पछाडि म कुरा पनि गरौँला। फर्चुनेटली अहिले हेऱ्यो भने डेटा हामीले हेऱ्यो भने नेपालको मिडियन एज 25 वर्षको छ, जुन 2050 सम्ममा करिब हामी 35 वर्षको मिडियन एजमा पुग्छौँ। सो आई थिङ्क दिस इज द गोल्डन एज फर नेपाल इन टर्म्स अफ आवर युथको पोटेन्सियल, इन टर्म्स अफ द ह्युज रिसोर्सेस द्याट वी हेभ
इन टर्म्स के अरे युथको पर्सपेक्टिभबाट। तर त्यो नेपालमा बसेर गर्दाखेरि जति नेपाललाई आउटपुट आउँछ अथवा जति इम्प्याक्ट हामी दिन सक्छौँ, सायद त्यो हामी बाहिर गएर अथवा बाहिर एउटा सर्टेन फिक्स्ड अमाउन्टको लागि काम गर्दाखेरि त्यो इम्प्याक्ट चाहिँ नेपालले पाउँदैन। र हजुर हामी जस्तै अहिले यो फोरममा हजुरहरू एज यङ पिपल, एज युथ अस्पायरिङ अन्टरप्रेनर्स जसरी कतिपयलाई केही कुरामा चित्त बुझेको छैन भने अर्को जेनेरेसनको युथले फेरि पनि त्यही कुरा भन्छ। सो अर्को जेनेरेसनको युथले त्यो कुरा नगरोस् भन्नको लागि चाहिँ आई थिङ्क इट बोइल्स डाउन टु इच एन्ड एभ्री वान अफ अस। तपाईँ हामी सबैजनाले कहीँ न कहीँ हामीले पनि केही मेहनत गर्नु पऱ्यो, केही सेक्रिफाइस गर्नु पऱ्यो, केही हामीले सिस्टम इम्प्रुभ गर्नुको लागि दिनु पऱ्यो। र आई थिङ्क प्लेटफर्म्स लाइक दिस where we can express our opinions, where we can express our views, it's really going to go a long way. Having said this, मलाई यो passion for profit, youth को entrepreneurship को लागि के गर्ने भन्ने topic भएको हुनाले चाहिँ I would say, like first of all, this is something I would like to say, and मेरो 2-3 जना colleagues पनि हुनुहुन्छ, उहाँहरूले कहिलेकाहीँ सुन्ने गर्नुभएको हुनाले for them it's a repetition. हामी जे पनि गर्छौँ, we do it twice in our life. Whatever we do it twice. एकचोटि हामी मेन्टली गर्छौँ, भनेको दिमागमा हामी सोच बनाउँछौँ, र त्यो सोचलाई रूपान्तरण गर्नको लागि हामी त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ। तर हामीले सोच्ने क्रममा नै पहिलो इन्स्टेन्समा हामी सक्दैनौँ भनेर हामीले छोड्यौँ भने त्यो काम कहिले पनि पुरा हुँदैन। र द्याट्स वेयर like our passion that needs to come in. It has to kick in and say होइन हामी गर्न सक्छौँ भनेर। So on that note, मैले with this, अलिकता फाइनेन्शियल लिटरेसीको पनि म केही कुरा हजुरहरूसँग चाहिँ I would want to share, किनभने कतिपय कुरामा अन्टरप्रेनरसिप भन्ने बित्तिकै amongst other things धेरै कुरा चाहिन्छ। सबभन्दा पहिला त सायद भिजन नै चाहिन्छ होला, तर त्यो भिजन भइसकेपछि अरू धेरै रिसोर्सेसहरू मध्येमा क्यापिटल डेफिनेटली चाहिन्छ। र द्याट्स वेयर वी निड टु अन्डरस्ट्यान्ड फाइनेन्शियल लिटरेसी त्यति बेला आउँछ। र फाइनेन्शियल लिटरेसी भनेको चाहिँ इट्स सच अ वाइड टर्म। त्यो त्यही टर्ममा मात्रै पनि like अघि यहाँ ब्रिटिस स्कुलबाट someone was here, ma'am was here. I know probably she can have an entire curriculum just on financial literacy. तर financial literacy को लागि हामीले यसो एकदमै सर्टमा भन्दाखेरि हामीले when we set out to do a business, हामीले leverage गर्नु सक्दाखेरि नै we get the optimum output. But the trick is the leveraging मा गर्दाखेरि हामीले कति leverage गर्ने, हामीले आफ्नो इक्विटी कति लगाउने, ब्याङ्कबाट कति लोन लिने, that decision like sometimes can make or break a project. होइन हामीले चाहिने भन्दा धेरै हामीले लोन लियो, हामी ओभर लिभरेज्ड भयो भने यति धेरै ब्याजको भार हुन्छ कि भोलि त्यो प्रोजेक्ट चाहिँ टु मेक इट सक्सेसफुल द्याट वुड बी अलमोस्ट इम्पोसिबल. सो इट्स समथिङ द्याट रियली like is an important element. त्यसले गर्दाखेरि सबभन्दा पहिला हामीले वी निड टु स्टार्ट अफ विथ बजेटिङ. र बजेटिङ गर्दाखेरि हुन त आई नो हजुरहरू धेरैजना यहाँ आफ्नै अन्टरप्रेनरसिप भइसकेको हुनाले यो मैले धेरै डिटेलमा भनिराख्नु पर्ने कुरा होइन, बट फर द बेनिफिट अफ the really young ones who would want to start off, budgeting गर्दाखेरि चाहिँ that really budgeting it makes a difference, because I've seen मेरो आफ्नै personal experience पनि छ, I've seen others go through it. सुरुमा गर्दाखेरि if your budgeting is really below what it should be or really high, then it has an adverse impact. So that's something which has to be dealt on a very delicate, it has to be dealt very delicately. Second, leveraging को कुरा गर्ने बित्तिकै when we deal with banks, होइन अब ब्याङ्क भन्ने बित्तिकै अहिलेको आई नो इट्स अ भेरी टफ टाइम टु बी अ ब्याङ्कर दिस डेज. अहिले सबैले ब्याङ्कलाई गाली नै गरिरहेको हुन्छ, तर बिलिभ मी हामी पनि यही देशका हौँ, हामी यही समाजमा बस्छौँ. कुनै पनि सेक्टरमा चाहे ब्याङ्किङ होस्, चाहे अन्टरप्रेनरसिपमै लागेको होस्, चाहे अरू एनिथिङ स्कुलमा होस्, सबैजना राम्रो पनि हुँदैन र सबैजना नराम्रो पनि हुँदैन. ब्याङ्किङमा नि केही कतै त्रुटि पक्कै पनि भएको होला, तर द्याट डजन्ट मिन द इन्टायर ब्याङ्किङ सेक्टर इज रटन. सबै ब्याङ्किङ सेक्टर नराम्रो भन्ने पनि डेफिनेटली होइन, तर तपाईँहरूले चाहिँ रियली निड टु मेक अ वाइज डिसिजन वेन यु चुज अ ब्याङ्क. किनभने म चाहिँ के भन्छु भन्दाखेरि हामी एज समन हु वर्क्स इन अ ब्याङ्क, एज अ ब्याङ्क इम्प्लोइ, आई वुड से द्याट हामी र अन्टरप्रेनर्सहरू भनेको वी आर पार्टनर्स. हामीले हजुरहरूलाई फाइनेन्स गर्ने भनेर हेर्ने होइन कि वी आर पार्टनर्स, किन भन्दाखेरि हजुरहरूलाई गाह्रो हुँदाखेरि हामीलाई डेफिनेटली गाह्रो हुन्छ, र इट गोज दि अदर वे राउन्ड टु. सो द्याट्स वाइ सबभन्दा पहिला वेन यु हेभ द्याट आइडिया यु निड टु actually be able to identify, to choose a proper bank or a proper financial institution. कतिपय ठाउँमा फाइनेन्शियल लिटरेसी भन्ने बित्तिकै अहिले एक्सेस टु फाइनेन्सको कुरा आइराखेको छ.
Access to finance भनेर अहिलेसम्म नि हेर्दाखेरि धेरै जसो ठाउँमा हामीले वी जस्ट टक अबाउट हाउ मेनी पिपल हेभ ओपन द ब्याङ्क अकाउन्ट्स नेपालको टोटल 3 करोडको जनसङ्ख्यामा कतिले ब्याङ्क अकाउन्ट खोलेको छ द्याट्स नट ओन्ली द्याट इज नट एक्सेस टु फाइनेन्स एक्सेस टु फाइनेन्स भनेपछि यस्तो हुनु पऱ्यो कि कुनै मान्छेलाई इफ यु रियली वान्ट टु भेन्चर आउट इन्टु अ न्यू अन्टरप्रेन्योरल एक्टिभिटी ब्याङ्कमा गएर यु सुड ह्याभ द्याट space and the time where you can present your ideas. So that's where you need to choose banks really carefully, a financial institution that can actually afford you that time, give you that time, that attention. Can you know that, I think there will be a huge communication gap, and that's where the problem may lie. I know. र हरेक कुरा चाहिँ के हुनु पर्यो भन्दाखेरि हजुरहरूले त्यसलाई एकदमै रिलेटेबल नम्बर्समा राख्नु पर्यो र सकेसम्म त्यो रिलेटेबल नम्बर्स चाहिँ हजुरहरूलाई भित्र मनमा के थाहा हुनु पर्यो भन्दाखेरि अरूलाई होइन मैले आफूलाई ठगेको छुइनँ भन्ने हिसाबले त्यो नम्बरहरू चाहिँ हजुरले राखिदिनु पर्यो फाइनेन्सियल्सहरू प्रोजेक्टेड त भइ नै हाल्छ त्यो फाइनेन्सियल्स प्रोजेक्टेड फाइनेन्सियल सँगसँगै क्यास फ्लो इज सच एन इम्पोर्टेन्ट थिङ इन द सेन्स किन भन्दाखेरि भोलि ब्याङ्कबाट लोन लिइसकेपछि एभ्रिथिङ डिपेन्ड्स अघि हामीले मैले योभन्दा अगाडिको सेसनमा सुनिराखेको थिएँ होइन एक्सटर्नल फ्याक्टर्स आउँछ कतिपय इन्टर्नल फ्याक्टर्स पनि होला ब्याङ्कको लोन तिर्नु नसक्दाखेरि चाहिँ ब्याङ्क रियली गोज आफ्टर यु सो वाट डु वी डु भन्ने कुरा तर बिलिभ मी मैले फेरि ब्याङ्कको डिफेन्ड गर्नलाई भनेको होइन सबै केसेसमा होइन कतिपय केसेसमा के पनि हुन्छ भन्दाखेरि हजुरहरूले आफ्नो क्यास फ्लोलाई राम्ररी प्लान गर्नु सक्नु भएन भने त्यो प्रब्लम आउँछ र त्यो मात्रै होइन नेपालमा हाम्रो एउटा प्रब्लम के छ भन्दाखेरि हामी पैसा लिन्छौँ हामीले अरूले चाँडै पैसा कमाएको देख्छौँ त्यो एकदमै चाँडो पैसा कमाउने एकदमै चाँडो सबै चिज प्राप्ति गर्ने उसमा चाहिँ दौडमा चाहिँ हामी जुन प्रोजेक्टको लागि भनेर पैसा लिन्छौँ हामी अरूतिर लगाउँछौँ अब सेयर मार्केट बुम छ भने सेयर किन्नलाई लगाउँछौँ होला जग्गामा अपर्च्युनिटी देख्यो जग्गामा लगाउँछौँ होला अथवा एउटा कुनै इन्डस्ट्री एस्टाब्लिस गर्नुलाई लिएको छ भोलि एकजनाले स्कुलको प्रपोजल लिएर आयो भने स्कुलतिर लगाउँछ होला सो त्यो चाहिँ दिस इज वेयर यु नो हजुरहरूले चाहिँ यु रियली ह्याभ टु बी फोकस्ड जबसम्म त्यो फोकस हुँदैन इफ यु वान्ट टु डु समथिङ द्याट प्यासन सुड बी देयर टु डु द्याट पर्टिकुलर थिङ त्यो चिज राम्ररी गरेर एस्टाब्लिस नहुँदासम्म आई थिङ्क यु सुड नट स्टेप इन टु अनदर भेन्चर र यो सबै गर्दाखेरि अनदर इम्पोर्टेन्ट फ्याक्टर डेफिनेटली वुड बी कोल्याट्रल अघि यहाँ कोल्याट्रल नभइकन बिजनेस गर्नु पाइँदैन भन्ने कुरा आयो र स्याडली अहिलेको नेपालको ब्याङ्किङ परिप्रेक्ष्यमा त्यो सही पनि हो हामी कतिपय फोरमहरूमा जाँदाखेरि कोल्याट्रल नभइकन लोन दिएन भनेर हामी सुन्छौँ बट द्याट्स द स्याड रियालिटी र त्यो रियालिटी किन हो भन्दाखेरि अगेन त्यो चेन्जै नहुने होइन त्यो चेन्ज गर्ने पनि हजुर हाम्रो हातमा छ किन नेपाल यस्तो सिनेरियो छ कि हजुरहरूले एकछिनलाई ब्याङ्किङ बिर्स्यौँ व्यापार जतिजनाले गर्नुहुन्छ मभन्दा अगाडिको स्पिकर अब विदुषीजीले भन्नुभयो जस्तै उहाँहरूले कतिजनाहरूलाई आफ्नो डिलर्सहरूलाई सामान बेच्दाखेरि केही गरी क्रेडिटमा बेच्नुभयो र त्यो पैसा उठेन भने त्यो पैसा उठाउनको लागि लिगल रिकोर्सै छैन हामी त्यस्तो फ्रेमवर्क भएको देशमा बसेका छौँ सो त्यसले गर्दाखेरि हामीलाई रिकभरीको त्यो इस्यु भएको त्यसको लागि कुनै लिगल फ्रेमवर्क नभएको हुनाले अहिलेसम्म नेपालमा कोल्याट्रल नभइकन ब्याङ्किङ गर्नलाई डेफिनेटली गाह्रो छ बट देन द्याट निड्स टु चेन्ज विथ इन द ड्यु कोर्स अफ टाइम र त्यो भन्दै पनि अर्को कुरा हजुरहरूलाई के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि माइक्रो फाइनेन्स माइक्रो क्रेडिटको लागि राष्ट्र ब्याङ्कै उसमा पनि कतिपय सर्टेन अमाउन्टको लिमिटसम्म लोन्सहरू विदाउट कोल्याट्रल पनि पाइन्छ ग्रुप ग्यारेन्टीमा पाइन्छ र प्रोफेसनल लोन भनेर 15 लाखसम्मको पर पर्सन विदाउट कोल्याट्रल डेफिनेटली पाइन्छ सो अल दोज थिङ्स आर देयर र अर्को कुरा चाहिँ कतिपय मान्छेहरूले कस्तो पनि एउटा सोचाइ हामी कहाँ छ भन्दाखेरि चाहिँ कोल्याट्रल एउटा भएपछि ब्याङ्कबाट सजिलै लोन पाइन्छ भन्ने छ आई थिङ्क टाइम्स हेभ चेन्ज्ड कोल्याट्रल मात्रै भएर भएन सबैभन्दा पहिला हामीले अन्टरप्रेन्योरसिपको कुरा गरिरहेका छौँ द्याट आइडिया हेज टु बी देयर द्याट प्रोजेक्ट हेज टु बी देयर इट हेज टु बी भायबल होइन र यो सबैभन्दा भन्दै हामीले जुन यो प्रफिटेबिलिटीको कुरा गऱ्यौँ प्लानिङमा एउटा के हुनु पऱ्यो भन्दाखेरि कति भल्युम हामीले निकाल्ने कति चाहिँ किन प्रफिट भनेको इट्स अलवेज द प्रडक्ट र मार्जिन कति भल्युममा प्रड्युस गर्ने अघि भर्खरै उहाँहरूले विदुषीजीले गोल्ड स्टारको कुरा गर्नुभयो जुत्ता टन्नै बनायो भोलि बिकिदिएन भने त्यो स्टक यति पाइलअप हुन्छ कि भोलि त्यो क्यास फ्लो त्यहाँ अड्किँदाखेरि समस्या भइदिन्छ सो इफ द्याट सोर्ट अफ प्लानिङ इज नट देयर भोलि हामीलाई जहिले पनि समस्या हुनसक्छ सो दोज आर थिङ्स द्याट वी रियली हेभ टु लाइक थिङ्क एन्ड किप इन आवर माइन्ड एन्ड अनदर रियली इम्पोर्टेन्ट थिङ इज
हामीले गोल्सहरू बनाउनको लागि चाहे हाम्रो बिजनेसमा हामी यो गर्छौँ हामी बिजनेस भोल्युम प्रफिटेबिलिटी क्वान्टिटी हरेक हिसाबमा हामीले जब गोल सेट गर्छौँ नि इट इज रियली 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 इम्पोर्टेन्ट हामीले जहिले पनि प्रायः जसो उसमा के हुन्छ भन्दाखेरि गोल सेट गर्दाखेरि वार्षिक यति भनेर गर्छौँ पर एनम तर आई थिङ्क टु मेक इट मोर रियलिस्टिक टु मेक इट मोर अचिभेबल अटेनेबल त्यसको लागि चाहिँ त्यो गोल्सलाई चाहिँ इट्स अलवेज इसेन्सियल टु ब्रेक इट डाउन इन्टु स्मलर गोल्स हामी एक वर्षमा यति चाहन्छौँ भने एक महिनामा कति चाहन्छौँ अथवा एक हप्तामा कति चाहन्छौँ र एभ्री टाइम आई थिङ्क वी निड टु टेक अ पज लुक ब्याक कम्पेयर हामी हाम्रो गोल भनेको नट जस्ट द लार्जर मन्थली अथवा विकली गोलमा पनि हामी कहाँ छौँ भनेर हेर्नुपर्ने हुन्छ र सानो इक्जाम्पल मैले हजुरहरूलाई दिनुपर्दाखेरि अहिले फर इक्जाम्पल हामी भनिरहेको छौँ लिक्विडिटीको कुरा भनौँ ब्याङ्किङमा अहिले लोनको लागि डिमान्ड छैन र साँच्ची भन्नुहुन्छ नि हाम्रो जुन इयरली बजेट हुन्छ नि हामीले इन आवर इन्स्टिट्युसन वाट वेभ डन इज त्यो इयरली गोललाई चाहिँ हामीले नट जस्ट 365 डेज त्यसलाई हलिडेजहरू त्यो सबै काटेर कति दिन हुनाउँछ र पर डे हाम्रो ग्रोथ कति हुन्छ भनेर हामी पर डे पनि वी ट्राई एन्ड compare that so that we know on a very short term basis where we stand. So that's I think very important. By the way, मेरो टाइमको के छ मलाई इन्डिकेसन दिनु होला र अर्को चाहिँ यो युथ धेरै हुनुहुन्छ आई थिङ्क देयर इज द्याट निड फर इनोभेसन देयर इज द निड फर ग्रोथ र बिलिभ मी नेपाल इज अ प्लेस विथ अनलिमिटेड पोटेन्सियल अनलिमिटेड पोटेन्सियल इन द सेन्स हाम्रो पपुलेसन अहिले हेऱ्यो भने 3 करोड छ हामी जियोग्राफिकली सानो देश होलाौँ हामी ल्यान्डलक कन्ट्री हो तर पपुलेसनको हिसाबले वी आर 49th बिगेस्ट कन्ट्री इन द वर्ल्ड सो पपुलेसन हुने बित्तिकै के हुन्छ भन्दाखेरि देयर इज अ मार्केट देयर फर एनी बिजनेस द्याट वी वान्ट टु डु र सँगसँगै हेऱ्यो भने हामीले म अलिकति फिगरमा पनि गएर हजुरहरूसँग कुरा गरेँ हाम्रो जिडिपीको भोल्युम इज जस्ट अराउन्ड $40 billion त्यो भनेको इन्डियाको हामीले हेऱ्यो भने इन्डिया इज अलमोस्ट 83 times अहेड अफ अस चाइना इज अ वपिङ 440 times उनीहरूको जिडिपी छ भनेपछि हामीसँग ग्रोथको ग्रोथको पोटेन्सियल यति धेरै छ कि र यो ग्रोथ आउनको लागि अफकोर्स अहिले पनि ल्यान्डलक्ड हो हाम्रो रिसोर्सेसको केही कमी कमजोरी होला बट वी आर अ कन्ट्री द्याट्स रियली लाइक गिफ्टेड विथ नेचुरल ब्युटिज नेचुरल रिसोर्सेस हामीको हाइड्रो पावर अघि घन्दाइले पनि भन्नुभयो हाइड्रो पावरको हामीसँग पोटेन्सियल छ एग्रिकल्चरको पोटेन्सियल छ त्यो मात्रै होइन आइटीको एक्सपोर्ट गर्ने पोटेन्सियल छ टुरिज्मको पोटेन्सियल छ तर वेन वी टक अफ टुरिज्म तपाईहरू नयाँ मान्छे आउनुभयो भने चाहिँ अब टुरिज्ममै आउँदाखेरि पनि बेग्लै सोच राखेर किन आउनु पर्यो भने म एउटा डेटा हजुरहरूसँग सेयर गर्न चाहन्छु 78, 79 र 79, 80 को हामीले कम्पेयर गर्यो भने नम्बर अफ टुरिस्ट्स कमिङ इन टु नेपाल हेज मोर देन डबल्ड तर त्यो हेर्दाखेरि हामीले जति टुरिस्टले पैसा ल्यायो नि त्यो ल्याएको पैसा हेर्नु भने युल बी सरप्राइज 78, 79 मा पर टुरिस्ट एक्सपेन्डिचर नेपालमा 86,000 रुपियाँ थियो भने 79, 80 कोमा त्यो टुरिस्टहरूको एक्सपेन्डिचर चाहिँ इट ड्रप टु अलमोस्ट 71,000 रुपिस भनेको पर टुरिस्ट 15,000 रुपियाँ घट्यो सो वाट द्याट सिग्निफाइज इज द क्वालिटी अफ टुरिज्म द्याट्स कमिङ इन्टु नेपाल इज डिक्लाइनिङ एन्ड डिटेरियोरेटिङ एभ्री डे सो द्याट सुड नट ह्यापन सो यहाँहरूले भोलि टुरिज्मकै कुरा गर्नुभयो टुरिज्ममा जान खोज्नुभयो भने पनि एउटा यस्तो सोच हुनु पऱ्यो कि होइन नेपालमा विथ अल द रिसोर्सेस द्याट वी हेभ वी आर अ कन्ट्री द्याट क्यान पर्फेक्टली केटर टु क्वालिटी टुरिज्म त्यसमा हामी गर्न सक्छौँ र गर्न चाहन्छौँ खालि ब्लाइन्डली नजानुहोस् र यसमा जहिले पनि हामीले एउटा के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो प्रब्लमहरू भनेको नेपालमा चाहिँ जहिले पनि हेऱ्यो भने हाम्रो वी हेभ दिस हर्ड मेन्टालिटी यो हर्ड मेन्टालिटी यो ट्र्यापबाट जबसम्म हामी निस्किँदैनौँ नि किनभने ब्याङ्किङमा हामी गर्ने क्रममा जति पनि कहिलेकाहीँ मान्छेहरूलाई अप्ठ्यारो हुन्छ गुनासो आउँछ सो मेनी टाइम्स हजुरहरूले यो हामीले सबैले कहिलेकाहीँ के हुन्छ भने अरूलाई मात्रै प्रब्लम दोष लगाउने होइन कि आफूभित्र पनि के प्रब्लम छ हामीले हेर्नुपर्छ कहिलेकाहीँ हामीले एकदमै राम्ररी नबुझिकन स्टडी नगरिकन कुनै प्रोजेक्ट गर्छौँ होला होइन नेपालमा मैले हर्ड मेन्टालिटी भने नि कुनै पनि काम गऱ्यो भने यति धेरै मान्छे त्यसकै पछि लाग्छ कि देयर इज नो प्रपर स्टडी त्यो मार्केट छ कि छैन हामी हेर्दैनौँ होइन हिजोको दिनमा एउटा दिनमा गार्मेन्टको क्रेज थियो कार्पेटको क्रेज थियो यति धेरै मान्छे लाग्यो कि त्यो इन्डस्ट्री नै अलमोस्ट कोल्याप्स भयो सेम थिङ इज अलमोस्ट ह्यापनिङ विथ हाइड्रो पावर बिकज देयर वाज अ टाइम वेन वी सेड नेपाल हेज अ पोटेन्सियल अफ 83,000 मेगावाट अफ इलेक्ट्रिसिटी तर द्याट्स जस्ट द पोटेन्सियल त्यसलाई एक्चुअल हेर्ने हो भने हाम्रो 42,000 मेगावाट मात्रै हो तर सबैजना अलराइट मेरो टाइम इज अलमोस्ट अबाउट टु फिनिस मैले सो वाट आई वुड से इज आफ्नो रिसर्च गर्नु पऱ्यो
डिमान्डहरू सबै हेर्नु पर्यो, यो हर्ड मेन्टालिटीबाट हेर्नु पर्यो र I would want to quote Ayn Rand, one of my favorite author, and she says that, we need to be practical philosophers and philosophical businessmen. So if that combination is there, it really will have a very good impact. So having said this, thank you once again. It's great to be a part of this program, and I'm sure we have a bright future ahead with this huge number of youth in our country. Thank you so much.